Hello, dear students. Subscribe this channel and hit the bell icon. Before moving ahead, I expect a like here in this video from your side. सर्वप्रथम म तपाईहरुलाई BCE बारे भन्न चाहन्छु। यहाँ मितिहरू BCE अर्थात बिफोर कमन इरामा प्रस्तुत भएका छन्। BCE अर्थात BC लाई ईसा पूर्व भनिन्छ वा भगवान जीसस क्राइस्टको जन्म पूर्वको समयलाई भनिन्छ। सामान्य यति मात्र बुझ्नुहोस्, एडी भन्नाले हामीहरूको वर्तमान समय जुन क्रमिक रूपले अघि जोडिँदै गएको छ। उदाहरणका लागि 1 साल, 2 साल, 3 साल, 4 साल क्रमिक रूपमा जोडिँदा आज 2021 सालमा पुगेको छ। तर BCE अर्थात BC मा सालहरूलाई बढीबाट घटाई जोडिन्थ्यो। उदाहरणका लागि बढीबाट घटेर जोडिँदै गएका सालहरू। उदाहरणका लागि हामीहरू 2500 ईसा पूर्वलाई लिउँ। 2500 ईसा पूर्व पछि 2479 ईसा पूर्व एक नयाँ साल आयो। त्यसपछि 2498 अर्को नयाँ साल आयो। यसै क्रमले घट्दा घट्दै ईसा पूर्व 0 मा पुगिसके पश्चात एडी को सुरुवात भयो। हामीहरू BCE मा भएको गौतम बुद्धको जन्म र मृत्युलाई यसको उदाहरणको रूपमा लिन सक्छौं। गौतम बुद्धको जन्म 563 BCE मा भएको थियो भने मृत्यु 483 BCE मा भएको थियो। वहाँ 80 वर्ष बाँच्नुभयो। Let's start. Unit 4 History and Culture, Qin Dynasty in Nepali. Language Development, Compulsory English, Class 11, New Course. वर्तमान विशाल देश चीनको इतिहास ज्यादै रोचक रहेको छ। चीन देशको इतिहास जान्नका लागि चीन वंशबारे बुझ्न आवश्यक छ। चीन देशको इतिहासमा हामीहरू चीन वंशको छोटो कार्यकाल साथै गजबका उपलब्धिहरू भेटाउँछौं। यो वंश अर्थात चीन वंशको बारेमा बुझ्न हामीहरूले प्रारम्भमा जो वंशको बारेमा बुझ्नु पर्ने हुन्छ। चीन देशको इतिहासमा चीन वंश भन्दा पूर्व जो वंश थियो भने चीन वंश पश्चात हान वंशले शासन गरेको थियो। यस भिडियोमा हामीहरू 4 वटा महत्त्वपूर्ण कुराहरू पढ्ने छौं। नम्बर 1 जो वंशको इतिहास। नम्बर 2 चीन वंशको उत्पत्ति। नम्बर 3 चीन वंशका उपलब्धिहरू। नम्बर 4 चीन साम्राज्यको अन्त्य। ल अब हामीहरू कुरा गरौं जो वंशको इतिहासको बारेमा। चीन वंशको उत्पत्ति बारे बुझ्न हामीहरूले जो वंशको बारेमा बुझ्न अति आवश्यक हुन्छ। जो वंशका प्रथम राजा ऊ वाङ हुनुहुन्थ्यो। जो वंश ज्यादै शक्तिशाली साथै विशाल भूमिको अधिपति थियो। यस वंशले 1046 ईसा पूर्वदेखि 256 ईसा पूर्वसम्म शासन गर्यो। यस वंशले चीन देशको इतिहासमा 790 साल लामो शासन गर्यो। यो वंश फ्युडलिज्म अर्थात सामन्तवादका नीतिहरू लागू गरेर दम्भका साथ अघि बढिरह्यो। मिडिएभल अवधिमा युरोपभरि सामन्तवाद कायम थियो। जो वंश पनि त्यही सामन्तवादमा आधारित थियो। त्यतिखेर राजाले सरकारको नेतृत्व गर्ने र धनी वर्गहरूलाई जमिन प्रदान गर्ने गर्दथे। धनी वर्गहरूले राजालाई भारी मात्रामा कर तिरे बापत राजा तिनीहरूलाई सुरक्षा प्रदान गर्दथे। मजदुर किसानहरूले धनीहरूको जमिनमा पसिना बगाउनु पर्दथ्यो। त्यतिखेर साधारण काम गर्ने कामदारहरू किसान वर्गहरू ज्यादै पीडित थिए। तिनीहरूले शासक वर्गलाई अत्यधिक लगान दिनु पर्दथ्यो। जो राज्यका शासकहरू जो राज्यका धेरै जसा राज्यहरूमा सामन्तवाद लागू गरी आफ्नो प्रभुत्व सर्वसाधारणमाथि जमाई राख्दथे। जो वंशको शासनकाल अवधिभित्र ज्यादै युद्धहरू भएका थिए। खास गरी राजा पिङको शासनकाल अवधिमा
जुन 770 ईसा पूर्वदेखि 720 ईसा पूर्वसम्म चल्यो। त्यतिखेरको अवधिलाई वेरिङ स्टेट्स अर्थात् राज्यहरूको युद्धको अवधि भनिन्थ्यो। राज्यहरूको आपसी युद्ध र एक अर्कामाथि विजय हासिल गरी भूमिहरू अतिक्रमण गर्ने र कब्जा जमाउने एक होडबाजीको लहर नै चलेको थियो, जो राज्यको दमन र सामन्ती प्रवृत्तिका विरुद्ध पश्चिमी प्रान्तमा जो वंशका शासकहरूका फौज विरुद्ध बारबेरियन्स अर्थात् जङ्गली आदिवासीहरूको समूहले आक्रमण गरी जो फौज तथा शासकहरूलाई लखेटे। पश्चिमी प्रान्तका क्षेत्रहरूमा अतिक्रमण गरी जङ्गली आदिवासीहरूले जो शासकहरू र तिनको फौजलाई पश्चिमी प्रान्त छाड्न र पूर्वतिर भाग्न बाध्य बनायो। चिन वंशको उदय। जङ्गली आदिवासीहरूद्वारा कब्जा गरिएको पश्चिमी भूभागमा चिन वंशले आफ्नो पाइला टेक्यो र जो वंशले गुमाएको पश्चिमी भूभागमा चिन वंश आफ्नो खुबी र युद्धकला मार्फत जङ्गली आदिवासीहरूलाई मात दिँदै पश्चिमी भूभागमा आफ्नो कब्जा जमाउन सफल बन्न पुग्यो। यसले चिन वंशको युद्धकला कति राम्रो थियो भन्ने कुरा बुझ्न सकिन्छ। सम्पूर्ण पश्चिमी भूभागलाई सुरक्षित गर्दै चिन वंशले जो वंशकै लागि राम्रो गरेको थियो। जङ्गली आदिवासीहरूको कहरबाट जो वंशका शासकहरूले राहत प्राप्त गरेका थिए। सोही अनुसार चिन वंशले पश्चिमी भूभाग उपयोग गरी आफ्नो राज्य विस्तार गर्यो। चिन वंश जो वंशको एक राम्रो छिमेकीको रूपमा स्थापित भयो, किनकि जो वंशले आफ्नो पश्चिमी भूभाग गुमाए तापनि चिन वंशले गर्दा आतंककारी जङ्गली आदिवासीहरूबाट राहत पाएका थिए। चिन वंशको एक छिमेकीको नाताले जो वंशसँग एकदमै राम्रो सम्बन्ध स्थापित भयो। त्यसपछि दुवै वंशहरू बीच वैवाहिक सम्बन्ध स्थापित भयो। दुवै वंशहरू बीचको वैवाहिक सम्बन्धले गर्दा तिनीहरूको सम्बन्ध ज्यादै मजबुत भयो। जो वंशलाई चिन वंशको शक्ति र युद्धकला बारे अवगत थियो। वेरिङ स्टेट्स अर्थात् राज्यहरूको युद्धकालमा चिन वंश आफ्नो युद्धकला मार्फत निकै प्रगति गरिरहेको थियो। चिन वंशले सबैभन्दा ठूलो सम्मान त्यतिखेर प्राप्त गर्यो जब जो वंशका राजा पिङले चिन वंशका चिफलाई सम्मान तथा भूभागहरू प्रदान गरेर पुरस्कृत गर्नुभयो। यो सम्मानले गर्दा चिन वंशको आत्मबललाई ज्यादै बढाइदियो। चिन वंश आफैमा निकै प्रगति उन्मुख थियो। तिनीहरूको वर्षौंको युद्ध अनुभवले गर्दा तिनीहरू ज्यादै अनुभवी र भूभागहरूका अधिपति बनेका थिए। तिनीहरूको लक्ष्य गैर चाइनिज समूहहरूलाई आक्रमण गरी कब्जा गर्ने थियो। वेरिङ स्टेट्स अर्थात् राज्यहरूको युद्धको समयमा चिन वंश धेरैजसा गैर चाइनिज समूहहरूमा आक्रमण गरी विजय प्राप्त गर्न समेत सफल बनेको थियो। चिन वंशको सफलता पछिका मुख्य कारणहरू। चिन वंशले आधुनिक सान्ची प्रान्तमा आफ्नो केन्द्रीय राज्य बनाएको थियो। सान्ची प्रान्त युद्ध तथा आक्रमणको दृष्टिकोणले ज्यादै सुरक्षित प्रान्त थियो। यो सम्पूर्ण प्रान्त पहाडहरूले र घाटीहरूले घेरिएको थियो। चिन वंशलाई शत्रुहरूद्वारा आक्रमण गर्न सजिलो थिएन, तर तिनीहरूका लागि भने सजिलो थियो। चिन वंशको केन्द्रीय प्रान्तको बीचै बीच येलो नदी बगेको थियो। यस नदीले गर्दा सम्पूर्ण प्रान्तले पानी प्राप्त गरेको तथा युद्धमा ज्यादै मद्दत गरेको थियो। येलो नदीको सहयोगले चीनका सैनिकहरू सजिलै घाटीहरू हुँदै गैर चाइनिज राज्यहरूमा पुग्ने र आक्रमण गर्ने र विजय हासिल गरी फिर्ता हुने गर्दथे। यी कुराहरू बाहेक सबैभन्दा महत्त्वपूर्ण पक्ष चीन वंशको विशाल र अनुभवी सैन्य शक्ति थियो। चीन वंशका सैनिकहरू युद्धकलामा महारत हासिल गरेका र विभिन्न प्रकारका हात हतियारहरू चलाउनमा ज्यादै सिपालु थिए। चीन वंशका सिपाहीहरू हात हतियारहरू, रथहरू, घोडाहरूको प्रयोगमा निकै दक्ष थिए। तिनीहरू स्वभावले ज्यादै निर्दयी थिए। तिनीहरूमा क्षमा भन्ने धारणा नै थिएन र जहाँ आक्रमण गर्दथे त्यस राज्यका सम्पूर्ण सेनाहरू र नागरिकहरूलाई निर्ममतापूर्वक मारी फिर्ता आउने गर्दथे। चीन वंशको लगातार जित पछिको मुख्य श्रेय सान याङ भन्ने एकजना विदेशी सल्लाहकारमा जान्छ।
साङयाङ निकै दिमागदार र युद्ध नीतिहरू निर्माणमा ज्यादै दक्ष व्यक्ति थियो। चीन वंशमा शिक्षित वर्गका मानिसहरूको कमीले गर्दा विदेशबाट साङयाङलाई बोलाएर राज्यपालको पद दिई चीन वंशले आफ्नो राज्यमा राखेको थियो। यस प्रकार साङयाङको नाम 356 ईसा पूर्वदेखि 338 ईसा पूर्वसम्म चीन वंशसँगै जोडियो। साङयाङका नीतिहरूले चीन वंशलाई ज्यादै मजबुत र विशाल बनाइदियो। साङयाङको पद हटिसके पश्चात चीन वंशका राजा इङ ज्याङले साङयाङ मार्फत प्राप्त गरेका नीतिहरूको ज्ञान अवलम्बन गर्नुभयो र विजय हासिल गर्ने क्रम जारी राख्नुभयो। चीन वंशको सिमाना बढ्दै गयो, जसमा धेरैजसा गैर चाइनिज राज्यहरू चीन वंशमै गाभिए। चीन वंशको प्रगति साथसाथै अर्को चु नामक वंश पनि प्रगतिको बाटोमा निरन्तर बढिरहेको थियो। तर चु र चीन वंशहरूले एक आपसमा भिड्ने मौका प्राप्त गरेका थिएनन्। चीनलाई एक बनाउने ठूलो अभियान जारी गरियो। चीनका राजा इङ ज्याङले ज्यादै चर्चा कमाए। 230 ईसा पूर्वसम्म चीन वंशले वर्तमान चीनको खेती भइरहेको र जनसङ्ख्याको 1/3 हिस्सा आफ्नो नियन्त्रणमा गरिसकेको थियो। राजा इङ ज्याङले 221 ईसा पूर्वमा स्वयंलाई राज्यहरूको युद्धकालमा चीनका विजयी सम्राटका रूपमा आफ्नो नाम परिवर्तन गरी चीन साम्राज्यका प्रथम सम्राट सी ह्वाङदी भनी घोषणा गर्नुभयो। त्यस समयमा राजा इङ ज्याङले आफूलाई सी ह्वाङदी घोषणा गरी नाम परिवर्तन गर्नुभयो। ल अब हामीहरू चीन वंशका उपलब्धिहरूबारे कुरा गरौं। राजा सी ह्वाङदीले आफ्नो चीन साम्राज्यमा कानुनीकरणको मुख्य नीति लागू गर्नुभयो। 15-16 वर्षको छोटो कार्यकालमा चीन वंशले अनेकौं उपलब्धिहरू प्राप्त गर्यो। साङयाङका नीतिहरूलाई राजाद्वारा निरन्तर रूपले प्रयोग गरियो। राजा सी ह्वाङदीले ती नीतिहरूको प्रयोग गरी चीन साम्राज्यमा स्वतन्त्रता ल्याउनु भयो भने सामन्तवादलाई निर्मूल पारी किसानहरूलाई बढी ग्राह्यता प्रदान गर्नुभयो। कानुनीकरणले गर्दा सम्पूर्ण साम्राज्यमा आमूल परिवर्तन ल्यायो। चीन वंशमा नियम कानुनहरू ज्यादै कडा थिए र उल्लङ्घन गर्नेलाई कडा कारवाही थियो। राज्यका नीतिहरू वा नियमहरू उल्लङ्घन गर्नेलाई टाउको काटी वा शरीरका 4 टुक्राहरू पारी मृत्युको सजाय दिइन्थ्यो। त्यहाँ जनतालाई डराओ र नियन्त्रण गर भन्ने मुख्य नीति कायम थियो। सामूहिकताको नियमलाई ग्राह्यता दिँदै सामूहिक रूपमा राज्यका लागि सम्पूर्ण जनताहरूले कार्य गर्ने अवस्थाको सिर्जना गरिएको थियो। कुनै पनि व्यक्तिगत सम्पत्ति भन्ने अवधारणा थिएन। राज्यको कल्याणका लागि परेका जनताहरूलाई उचित सम्मानको व्यवस्था कायम गरिएको थियो। चीन साम्राज्य यही नीतिहरू लागू गरी विशाल चाइनाको पर्खाल, ग्रान्ड क्यानल अर्थात् भव्य नहर, सडकहरूको निर्माण आदिमा सफल भयो। राज्य कल्याण कार्यमा उल्लङ्घन गर्नेहरूलाई महिनौसम्म ठूला ठूला कार्यहरूमा लगाइन्थ्यो र काममा पेलाइन्थ्यो र मारिन्थ्यो। चीनको शासनकालमा राज्यको कार्यलाई बढी ग्राह्यता दिई शिक्षालाई सर्वसाधारणबाट टाढा राखिन्थ्यो। नपढेका मानिसहरूलाई नियन्त्रण गर्न सकिन्छ भन्ने अवधारणा साथ सी ह्वाङदीले शिक्षाका विरोधमा त्यतिखेरका पुस्तकहरू जलाउने आदेश दिनुभयो। तर राज्य र राजासँग सम्बन्धित सबल पक्षहरूबारे जनता समक्ष शिक्षाको प्रसार गरिन्थ्यो। त्यतिखेर धेरैजना शिक्षित वर्गहरूलाई समेत मारिएको थियो। शिक्षाको नाममा पुनर्लिखित इतिहास, खास गरी राज्य र राजाका बारेमा पढ्न भने अनुमति थियो। चीन साम्राज्यले त्यतिखेर प्राप्त गरेका उपलब्धिहरू। नम्बर 1, सर्वशक्तिशाली सैन्य बल। चीन साम्राज्यसँग बहादुर सेनाहरूको विशाल फौज थियो। नम्बर 2, समय सापेक्ष र अनुशासित कर्मचारी तन्त्र। चीन साम्राज्यका कर्मचारीहरू कामप्रति ज्यादै सचेत थिए। नम्बर 3, आज्ञाकारी जनता। चीन साम्राज्यका जनताहरू राज्यका नीतिहरू, नियमहरू आज्ञाकारी भई पालन गर्दथे।
नम्बर 4, केन्द्रीय सरकार प्रश्न गर्न नसकिने खालको रूपमा रहेको थियो। त्यतिखेर जनतालाई केन्द्रीय सरकारका विरुद्धमा प्रश्न राख्ने अधिकार थिएन। सरकारलाई कसैले पनि प्रश्न राख्न सक्दैनथ्यो। शिक्षा बाहेक हरेक क्षेत्रमा चीन वंशले आफ्नो छोटो इतिहासमा एकदमै प्रशंसनीय कार्य गरेको थियो, जुन कार्यहरू अहिले पनि वर्तमान चीनमा हामीहरू हेर्न सक्छौं। तर अहिले शिक्षा क्षेत्र चीनमा प्रगतिमा रहेको छ, जुन हान वंशको देन हो। चीन साम्राज्यको अन्त्य। राजा शी हुआङदीको मृत्यु ज्यादै रहस्यमय थियो। 210 ईसा पूर्वमा राजा शी हुआङदीको मृत्यु भयो। राजा शी हुआङदीको मृत्यु आफ्नो राज्य भ्रमणको क्रममा भएको थियो। हत्याको प्रमाणहरूले पछि गएर तथ्यहरूको खुलासा गरे। तथ्यहरूले स्पष्ट भयो कि सम्राट शी हुआङदी आफ्नो मृत्यु पूर्व ज्यादै डराएका थिए। उहाँलाई आफ्नो हत्या गरिन्छ भन्ने चिन्ताले पिरोलेको थियो, किनकि जतिसुकै उपलब्धि गरे तापनि जनतामा उहाँप्रतिको रिस चाहिँ मरेको थिएन। डरले गर्दा उहाँ रातिको समयमा पनि फरक फरक कोठाहरूमा सुत्ने गर्नुहुन्थ्यो र जीवन अमर बनाउने बाटाहरूको खोजीमा जुट्नु भएको थियो र अमरत्वको खोजमा जताततै भ्रमण गर्ने कार्यमा हुनुहुन्थ्यो। त्यस समयमा उहाँले एउटा ठूलो चिहान बनाउने आदेश दिनुभयो, जसमा 8000 लडाकु सैनिकहरू लगायत युद्धमा प्रयोग भएका घोडाहरू, रथहरूको शालिग निर्माण गरियो। सम्राट शी हुआङदीको मृत्यु पश्चात तत्कालीन प्रधानमन्त्री ली सियुद्वारा गोप्य रूपले अर्थात् माछाहरूले छोपेर सम्राट शी हुआङदीको मृतक शरीर राजधानी शहरमा ल्याइयो। शी हुआङदीको मृत्यु पश्चात ईसा पूर्व 208-207 तिरको समयमा उहाँका जेठा छोरा जाओ गाओको पनि मृत्यु भयो। त्यसपछि 206 ईसा पूर्वमा शी हुआङदीका अर्का छोरा हुहाईलाई राजा बनाइयो। हुहाई साह्रै कमजोर राजा थिए। उहाँको कमजोरीको फाइदा उठाई जनताहरूले उहाँको विद्रोह गरे र राज शासनका विरुद्ध एकजुट भए। त्यो विद्रोहमा नरसंहार भयो र धेरै शासकहरू मारिए। त्यसपछि हान वंश र चु वंश बीच अधिपति को हुने भन्ने होडबाजीका लागि युद्ध चल्यो। हान वंशका राजा लिउ बाङले चु वंशका राजा ज्याङ युलाई 202 ईसा पूर्वको गाइजिया युद्धमा हराउनुभयो र जनताको मन जित्ने एक विजयी राजाको रूपमा स्थापित हुनुभयो। त्यसपछि हान वंशले शिक्षालाई ग्राह्यता दिँदै आफ्नो राज्यको सुरुवात गर्यो। चीन देशको इतिहासमा अहिलेसम्म पनि सम्राट शी हुआङदीको मृत्युको खुलासा हुन सकेको छैन। यस पाठका सम्पूर्ण प्रश्न उत्तरहरूका लागि मेरो ब्लगमा भिजिट गरौँ। तपाईलाई त्यहाँ हरेक पाठका सारांशहरू, प्रश्न उत्तरहरू प्राप्त हुनेछन्। गुगल सर्चमा सामान्य एनईबी इङ्ग्लिस सपोर्ट टाइप गर्नुहोस् र ब्लगमा पुग्नुहोस्, वा तपाईँ यस भिडियोको डिस्क्रिप्सनमा मेरो ब्लगको लिङ्क भेटाउनुहुनेछ। एनईबी इङ्ग्लिस सपोर्टले तपाईलाई ज्यादै मद्दत गर्नेछ।